नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर एउटा विषय निकै चर्चित भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको हत्या गर्ने भनेर एकजना मन्त्रीले दिएको अभिव्यक्ति भनेर भनिएको विषय अहिले निकै चर्चामा छ। यो विषयले यतिखेर नागरिक समाजले पनि आवाज उठाएको छ भने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेताले पनि सामाजिक सञ्जालमा चर्को विरोध गरेका छन्। यसको वास्तविकता के हो र मन्त्रीले भन्न खोजेको चाहिँ के हो, यो विषयमा आज हामी एकदमै गम्भीरताका साथ बहस गरेर छिनोफानो गर्ने प्रयास गर्नेछौँ। त्यो सँगसँगै स्थानीय तहको निर्वाचनको चर्चा पनि निकै चर्किएको छ र सत्तारूढ दलहरू बीचमा नै यसमा मतभेद देखिएको छ। प्रतिनिधि सभाको निर्वाचन पहिला कि स्थानीय तहको निर्वाचन पहिला भन्ने विषय, त्यो सँगसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको भौतिक प्रगति कस्तो छ र जनपक्षीय काम कस्तो भइरहेको छ, यिनी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। यस छलफलमा मसँग सहभागी हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु मन्त्री। अब मास्क खोल्दा पनि हुन्छ? अहिले त कोरोना बढेको छ नि त। अब एउटा विषय निकै चर्चित भयो। तपाईँले रौतहटमा गएर बोलेको एउटा विषय यतिखेर अहिले सतहमा आएको छ र सबैतिर यसको यो विषयमा विभिन्न पक्ष विपक्षमा चाहिँ आरोप प्रत्यारोप र टीका टिप्पणी भइरहेको छ। 15 वर्ष अगाडिको विषय उठान भएको छ। 2063 चैत 7 गते रौतहटको गौरस्थित राइस मिलमा तत्कालीन नेकपा माओवादी र त्यस सँगसँगै मधेसी जनअधिकार फोरम बीच भएको झडप र झन्डै 3 दर्जनको हत्या। तपाईँले केही दिन अगाडि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतलाई पनि त्यस्तै अभिगतमा पुर्याइदिन्छु भनेर चेतावनी दिनुभएछ नि त, हो? त्यो चाहिँ सर्वप्रथम त तपाईँले धन्यवाद छ, मेरो गम्भीर कुरा बोल्नको लागि बोलाउनु भएको हो। कुरा कस्तो छ भने हरेक कुरा सत्य तथ्य अगाडि आउनुपर्छ। एक पक्षीय कुरा, एउटा हाम्रो भाषाको ट्विट लिएर भिड पछाडि कुद्नु चाहिँ त्यति राम्रो हुँदैन। सही तथ्य आएपछि परिस्थिति के हो, परिस्थिति कसरी सिर्जना भएको हो, त्यो पनि हेरिदिनुपर्छ। उसको आरोप छ राइस मिलमा। मेरो आरोप के छ भने हाम्रो 5 गते माघ हामी हरेक साल बलिदानी दिवस मनाउँछौँ। कहिले लाहानमा, कहिले सप्तरीमा, विभिन्न नेता विभिन्न ठाउँमा हामी बलिदानी दिवस मनाउँछौँ। त्यो माघ 5 गते बलिदानी दिवस सबैले थाहा छ। त्यो दिन हरेक नेता हरेक जिल्लामा थिए। म चाहिँ रौतहट गएका थियौँ हाम्रो युवा साथीहरूको के अरे प्रोग्राममा, बलिदान दिवसको प्रोग्राममा। माघ 5 गतेको बलिदान दिवस तपाईँहरूको पार्टीले प्रत्येक वर्ष मनाउँछ। त्यस सिलसिलामा तपाईँ रौतहट गएको थिए, पुग्नु भयो। पुग्दाखेरि यसो पुलिस प्रशासनले, म जब रौतहट पुगेँ, उहाँहरू के भन्नुभयो कि साथीहरू त्यो किसान आन्दोलन गर्नुहुन्छ, हुनसक्छ 2जना काला झन्डा देखाउन सक्छ भनेर। अब ठिकै होला, उहाँहरूको आन्दोलन छ, त्यही आपत्ति छैन। अब कालो झन्डा देखाउनु त प्रजातान्त्रिकमा देखाउँछन्, के खास कुरा होइन। तर कस्तो भयो, दृश्य कस्तो देख्यो भने हामी अगाडि बढ्दा हजारौँको हाम्रो जनसङ्ख्यामा जुलुस थिए, उहाँहरूको मोटरसाइकल गाडी। अनि ठिक्क अब हामी ठाउँमा पुग्नु लाग्दा मतलब 100-200 मिटर यता आउन बित्तिकै जुन लाइनमा हामी जाँदै थियौँ, 81 रोडमा बच्चा, सानो सानो बच्चा, महिला, युवाहरू फट्टा लिएर, लाठी लिएर पुरै एकदम ताण्डव नृत्य गर्न सुरु गरे। हाम्रो जुलुसको 1-2जना साथी अगाडि बढिसकेको थियो। उहाँले रोकेर चाहिँ मोटरसाइकल तोडफोड गर्न थाले। अनि त्यसपछि हामीले खबर आयो, हामी लाइनैमा जुलुसमा थियौँ, के अवस्था हो त्यो ठाउँमा सिर्जना भएका छे। अनि सारा बच्चाहरू महिला थाहा छैन के को लागि सडकमा छ उसलाई।
अनि मैले के गरेँ भने होइन, साथीहरूले फोन गरे, तपाईँहरू रोक्नुहोस्, मुठभेड गर्नु होइन, हामी रोक्नुहोस्, तपाईँहरू सबै जुलुस रोकौँ। तपाईँलाई मन्त्रीज्यू सीके राउतको, डाक्टर सीके राउतको जनमत पार्टीको त्यो समूह थियो हो या होइन भन्ने तपाईँलाई थाहा थियो कि थियो? झन्डाहरू जानकारी थियो, झन्डा थियो, कालो झन्डा थियो होइन। उहाँ सिटिओ सबले, उताको प्रशासनले के भन्यो, उनीहरू सधैँ आन्दोलन, सबै जिल्लाको आन्दोलन उहाँहरूको छ नि। तर मलाई अचम्म लाग्यो, 2मा किसान आन्दोलन, जनमत पार्टीले किसान आन्दोलनको नाममा करिब 1 महिनाभन्दा बढी भइराखेको छ, आन्दोलन जारी राखेको छ। तर रौतहटको दृश्य अर्कै देखियो, त्यही दृश्य अरू जिल्लामा त थिएन। अरू जिल्लामा पनि त्यो दृश्य हुनु पर्यो, या त त्यो दिन बन्द हुनु पर्यो। तर 81 जाँदाखेरि एकदम के अरे संयत ढङ्गले, उहाँ सुनियोजित ढङ्गले, यसरी भनौँ तपाईँको भनाइमा चाहिँ योजनाबद्ध तपाईँ आक्रमणको प्रयास एकदम मेरो माथि आक्रमण एकदम तयार हुनुभयो, एकदम योजना थियो। मलाई खुरुक्क मैले फोनमा फोन आए, किनीहरू मुठभेड गर्न खोजिया छन्। अनि मैले भने होइन, हामीले मुठभेड गर्ने होइन, सबैजना रोक्नुहोस्, हामीले आज बलिदानी दिवस छ, हामीले शान्तिपूर्वक बलिदान, आज शोक सभा, बलिदानी दिवसको मतलब शहीदप्रतिको आज श्रद्धाञ्जली हो, हामीले मुठभेड गर्नु पर्दैन। हामी रुट चेन्ज गऱ्यौँ, रुट चेन्ज गरेर हामी आफ्नो ठाउँमा पुग्यौँ। तर धेरै साथीहरू अगाडि बढिसकेको थियो हाम्रो, उनीहरूको झन्डा च्यात्ने, मोटरसाइकलमा वार गर्ने सबै गर्यो। उता पुलिसहरू पनि, केही पुलिसहरू त यता पनि थिए, उता पनि उनीहरूले। त्यो मेरो पास सबै रेकर्डै छ, तपाईँले चाहियो भने व्हाट्सएपमा पठाइदिन्छु। तपाईँहरूमाथिको आक्रमणको दृश्यहरू छ, तपाईँहरूसँग एउटा पाठ भयो। अनि मञ्चमा जाँदाखेरि हाम्रो प्रोग्राम हामी सुरु गऱ्यौँ शान्तिपूर्वक। हामी सुरु गर्दाखेरि हाम्रो सबै सुरु भयो, 2-4 जना भाषण दिएपछि खुरुक्क मलाई आयो कि 10-15 जना युवाहरू मञ्चतिर, तपाईँ उताको पुलिस प्रशासनले पनि सोध्न सक्नुहुन्छ यदि म झुटो छु भने, 10-12 जना उसको युवाहरू मञ्चतिर पनि आए। सीके राउतका कार्यकर्ताहरू मञ्चतिर आए उहाँहरू। अनि मैले कसैले केही भनेन, 2-4 जना साथीले ठिक छ हामी भाषण गरौँ, शान्तिपूर्वक गरौँ भनेर। अनि प्रशासनले पनि उता एलर्ट थिए। तर उनीहरूको आक्रमण फेरि मञ्चतिर गर्न पनि प्रयास। अनि त्यसपछि यो मेरो बोल्ने के अरे परिस्थिति किन आयो त? अब यसरी बुझौँ, अब योजना मन्त्रीज्यूको भनाइअनुसार चाहिँ जनमत पार्टीका कार्यकर्ताहरू योजनाबद्ध ढङ्गबाट होइन, आक्रमण होइन, आक्रमणको प्रयासपछि मन्त्रीज्यूको भाषा परिवर्तन, मेरो परिस्थिति आयो। मन्त्रीज्यू आक्रोशित हुनुभयो, बिल सही कुरा हो, परिस्थिति एकदम भन्नुभयो कि 2063 चैत 7 गते रौतहटको गौर स्थित राइस मिलमा घटेको घटना डाक्टर सीके राउत याद छ भनेर चेतावनी दिदियो। होइन, स्वाभाविक हो। मैले शब्द के भनिया छु, मेरो स्पिचै छ, तपाईँसँग छ, त्यो त्यसमा मेरो सफाइ धेरै कुरा गर्नु पर्दैन। तर मैले भन्दाखेरि मैले धेरै कुरा अगाडि पनि जोडेको छु, पछाडि मेरो पुरै रेकर्ड सुन्नु पर्यो। मेरो परिस्थिति किन आयो त? तपाईँले ठिक छ, तपाईँले त्यो ठाउँमा मुठभेड गर्न खोज्नुभयो, मैले रुट चेन्ज गरेँ। म त मुठभेड गर्न गएन नि त। मैले त्यो ठाउँमा जान्थेँ भने अवस्था कस्तो थियो तपाईँ उताको प्रशासनले सोध्नुहोस्। त्यो कस्तो स्थिति हुन्थ्यो भने 1000को जुलुस लगेर त्यो मुठभेड हुन्थ्यो, घटना घट्थ्यो। अवस्था कस्तो सिर्जना भएको थियो भने केही न केही घटना घट्थ्यो, यसको जिम्मेवारी कसले लिन्थ्यो त? फेरि 15 वर्ष अगाडिको त्यो फेरि मुठभेड हुन्थ्यो, तर त्यो मुठभेड फेरि पनि हुन सक्थ्यो। त्यो ठाउँमा जुन बच्चालाई महिलाले उतारेको थियो, यताको 1000को जुलुस थियो। स्वाभाविक हो, एउटा के हुन्छ भने जति पनि शान्तिपूर्वक जाँदाखेरि तपाईँले वार गर्दाखेरि के गर्दाखेरि दुईतर्फबाट यो एकदम व्यवहारिक कुरा हो कि मुठभेड हुन्छ। मुठभेडमा कसलाई कति क्षति हुन्छ त्यो टाइममा देख्दैन, त क्षति त हुन्छ नि, जुन व्यक्तिले क्षति हुन्छ। त्यो क्षति हुँदाखेरि ठुलो क्षति हुन्थ्यो। फेरि युवाको स्वभाव कस्तो हुन्छ भने आक्रोशित हुन्छन्, उनीहरू सिधै जाउँ भनेर भन्दै पनि रोक्दै पनि होइन, किन हामी पछाडि भने झडप भयो भने जस्तो पनि घटना स्थित सक्थ्यो। त्यो भयानक दृश्य पनि हुन सक्छ, किनकि 15 वर्ष अगाडि त्यही नै, 15 वर्ष मात्र, 15 वर्ष आज विषय त्यहाँ गएर जोडिएको, सुन्नुहोस् न, 15 वर्षको कुरा आउँछ। 15 कुनै पनि मुठभेडमा तपाईले दुई तरहको एउटा आन्दोलन हुन्छ, एउटा कुरा हो। एकटो व्यक्ति गइराखेको जबरजस्ती तपाई सडकमा ट्र्यापमा लिएर पिटपाट गर्नुहुन्छ, उसको दोस्रो ग्रुप हुन्छ, दोस्रो हुन्छ।
तर जुलुस जाँदाखेरि यस्तो बलिदानी दिवसमा सबभन्दा संवेदनशील कुरा कस्तो आयो भने बलिदानी दिवसमा दुश्मन पनि शहीदप्रति नमन गर्छन्, एकछिनको लागि शान्त हुन्छन्। तर उनीहरू जुन किसिमले मलाई ट्र्यापमा लिन खोज्यो, म माथि पछि थाहा हुँदाखेरि म माथि नै त्यो महिलाहरूको ग्रुपमा मैले 2-4 जना महिलाले पठाएँ। उहाँहरूले सोध्नुहोस् किन आन्दोलन गरेको? मैले उहाँहरू होइन केही छैन, हामी त यता खाद लिन आएको। हामीहरूले भन्या के छ भने मन्त्री आउँदैछ खाद माग्ने अनि फट्टा चलाउने। महिलाहरूको त वक्तव्य सुन्नुहोस्, मन्त्रीसँग खाद माग्ने अनि फट्टा चलाउने भनेर यो के यसको साजिस के त? पहिला स्वागत गर्ने, सम्मान गर्ने, स्वागत सम्मान होइन, मन्त्री आउँदैछ, मन्त्री आउँदैछ खाद माग्ने, मैले खाद दिने त होइन, उसलाई थाहा छ त खाद दिँदैन, अनि फट्टा चलाउने। सबै लाठी फट्टा लिएको, महिलाहरू पनि लिएको, बच्चाहरू लिएको। त्यो त म संयमित नभइदिए भए त्यो दिन एउटा ठुलो घटना घट्थ्यो। यो कुराले कसैले उजागर गर्ने कि नगर्ने? म माथि या मेरो कुनै साथी या उतैको साथीले कसैले दुर्घटना, केही खुन खराबा, घाइते या के हुन्थ्यो त्यसको जिम्मेवारी कसले लिन्थ्यो? यो एउटा विषय भयो। अनि त्यो परिस्थिति ठिक छ, मैले शान्तपूर्वक त्यो सिद्ध्यो। म भाषण गर्न जाँदाखेरि, हाम्रो मञ्चमा प्रोग्राम गर्न जाँदाखेरि अर्को तपाईँको गुरु पुता पुग्या छ, प्रशासन उता साक्षी छन्, हाम्रो साथीले खबर गर्दाखेरि फेरि आक्रोश बढ्न सक्थ्यो। त्यो ठाउँमा पनि मेरो हजारौँ व्यक्ति थिए, त्यो ठाउँमा पनि एउटा मुठभेड हुन सक्थ्यो। तर मैले रोकेँ। तर बोल्ने परिस्थिति कता जन्मियो त? हो, म ठ्याक्कै तिनीहरु मैले परिस्थिति कता जन्मियो मेरो? यो विषय किन मैले सुरुमा बोल्न दिए भने त्यहाँको वास्तविक श्रव्य दृश्य, त्यहाँको परिस्थिति के थियो मन्त्रीले प्रश्न पार्यो। अब मन्त्रीले बोलेको कुरा चर्चामा आयो। चर्चामा मैले बोलेको चर्चामा मैले के भने? तुफानसँग टक्राव डाक्टर सीके राउत त्यो ठुलो भारी हुन सक्छ भन्ने खालको अभिव्यक्ति यति धेरै आक्रोशित रूपमा आयो कि मन्त्री स्वाभाविक कुरा हो। मेरो माथि यो भनाइले तरङ्गित भयो के? तरङ्गित यो एउटा जिम्मेवार मन्त्रीले बोलेको कुरा यसरी आइसकेपछि स्वाभाविक रूपमा चर्चामा आउनु त स्वाभाविक हो। त्यो मैले आपत्तिजनक लिएको छैन। तर यो परिस्थिति जन्माउने मैले जुन दृश्य भने त्यो फोटोहरू छ, सबै फोटोहरू मगाउनु पर्छ तपाईहरुले, सही कुराले जनताको सामने दिइहाल्नु पर्छ। यो दृश्य गर्दाखेरि त्यो आन्दोलन फेरि सबै जिल्लामा त्यस्तै किसिमको हुन्थ्यो भने एउटा कुरा हुन्थ्यो। तर खास गरेर म जाँदाखेरि रौतहटमा नै यो किन भयो यो प्रश्न मेरो छ। मेरोसँग के भयो? एउटा वरिष्ठ नेता, अहिलेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री र रौतहट पुग्दा रौतहटमा नै रेणु कुमारी यादवमाथिको आक्रमणको प्रयास किन भयो? मेरो प्रश्न छ। यो चाहिँ तपाईले स्पष्ट पार्नु, तपाईलाई के लागिरहेछ? त्यसपछि अरु प्रसंग होइन, मैले भन्न खोजेको यसको पछाडि धेरै साजिस हुन सक्छ। किनभने धेरै साथीलाई थाहा छ कि मधेस आन्दोलनले मध्य प्रदेश स्थापित भइसकेको छ है। धेरै के रे हाम्रो संविधानमा धेरै कुरा हाम्रो स्थापित भइसकेको छ, धेरै कुरा अधुरो छ। मैले भाषणमा पनि भनिया छु, मेरो रेकर्ड लिएर सुन्नुहोस् कि हामीले धेरै कुरा स्थापित गरेका छौँ, यसलाई संरक्षित गर्दै जानुपर्छ। बाँकी भएको चिजको लागि हामीले सङ्घर्ष पनि गर्दै जानुपर्छ साथ मेरो स्पिचमा छ। त्यसपछिको कुरामा मैले आदर्शसूचक कुरा गरेका छु कि डाक्टर साहब पनि आन्दोलन गर्नुभएको छ, खादको लागि आन्दोलन गर्नुभएको छ, थाहा छ। आन्दोलन गर्नु खराब कुरा होइन, मैले खराब मान्दिनँ। तर अहिले अन्तर्राष्ट्रिय जगतमा नै खादको सङ्कट छ कोरोनाको कारणले। त्यसको एमयु हुँदैछ भारतसँग। अहिले धेरै हाहाकार पनि छैन खादको। सबै डिपोमा करिब 6-7 मेट्रिक टन खाद छ। मैले भनेको सुन्नुहोस्, यो बलको समस्या त प्रत्येक मैले भने। तर डाक्टर साहब, मैले यस्तै भनेको छु, डाक्टर साहब तपाईँ त रिसर्च गर्ने डाक्टर पनि हो। हाम्रो देशमा फ्याक्ट्री छैन, खादको फ्याक्ट्री लगाउनु पनि कसरी लगाउने पनि कुरा गरिदिनुहोस्। अरू भएको संविधानमा बाँकी अधुरा रहेको कुराहरूलाई स्थापित गर्नको लागि सिंहदरबार घेर्नुपर्छ। हिम्मत छ जन हामी सिंहदरबार घेरौँ, युवा साथीहरू आउनुहोस्, त्यो एजेन्डाको साथमा हामी गएर त्यो हामी स्थापित गर्ने। तर आज बलिदानी दिवसको यसमा समयमा तपाईहरु जुन मुठभेड गर्न खोज्नु भएको छ, मलाई झलझली त्यो
के अरे राइस मिलको कुरा याद आइराखेको छ। मैले घटना पनि भनिएको छैन, राइस मिल याद आउँछ, को इतिहास याद छ मलाई। रौतगढको गहुर हत्याकाण्ड होइन, हत्याकाण्ड मैले भनिएको छैन, मैले त्यति भनिएको छु सर्टकटमा। चर्चा के छ मलाई थाहा छैन। मैले राइस मिलको चाहिँ याद आइराखेको छ। यस्तो मुठभेड नगरिदिनुहोस्। अब मधेस आन्दोलनबाट युवाहरू पनि लाठी भाँच्न सिकिसकेका छ। यस्तो मुठभेड भएर त्यस्तै अवस्था आउँछ। मुठभेड भन्दा मैले चेतावनी दिएको, यो मुठभेड गरेर के गर्न खोज्नु भएको, त्यो अवस्था आउन सक्छ। तर पार्टी मन्त्रीज्यूको चाहिँ डाक्टर सीके राउतलाई योजनाबद्ध रूपमा हत्या गर्ने खालको, मैले किन हत्या गर्नु पर्यो होला है? यो म डाक्टर साहब तपाईलाई हत्या गरिदिन्छु हो या होइन? होइन, प्रश्न पार्नुहोस्। होइन, मैले चासोको विषय ठ्याक्कै सुन्नुस्, मैले मेरो ट्युटमा हेर्नुस्, मैले त्यो पनि हेरिसकेँ। तपाईको सामाजिक सञ्जालको मैले तपाईले लेखेका विषय प्रसंग नि हेरिसकेँ। सुन्नुस्, डाक्टर सीके राउतले लेखेको पनि हेरि कि उहाँले के भन्नु, अनि उहाँको पनि म तपाईलाई सुनाइहाल्छु। उहाँले के भन्नु भएको छ भन्दाखेरि हामी जनमत पार्टी प्रदेश नम्बर 2 मा स्थापित हुँदैछौँ। यहाँका रैथाने यथास्थितिवादी पार्टीहरू हाम्रो जनमत पार्टीको जनमत देखेर तर्सेका हुन्। त्यसकारण म अथवा डाक्टर सीके राउत र सीके राउतका मुख्य कार्यकर्ताको हत्याको प्रयास विगतमा नि भएको थियो, अहिले पनि बिल्कुल होइन। मन्त्रीले योजनाबद्ध ढङ्गले अभिव्यक्ति दिएको, त्यसकारण हामी सचेत छौँ भनेर भने सचेत हुनै हुँदैन। त्यो सीके राउत अहिले ठुलो महान व्यक्तित्वले जन्म लिएको छैन मधेसमा। उसलाई स्थापित के को लागि हुने? धेरै एजेन्डा हाम्रो स्वीकार भइसकेको छ। पहिले उहाँले एजेन्डा त पहिला अगाडि ल्याइदिनु पर्यो। जनताले के को लागि लडाइँ लड्नु भएको छ? अनि जनता तपाईले साना साना बच्चाहरूले उतारेर किसानको नाम आन्दोलन गर्दै हुनुहुन्छ। उहाँहरूको खाद असली किसान खेतीमा लागेका छन्। त्यो तपाईले स्पेस गर्दाखेरि तपाईको विगतमा त्यो जुन कर्मचारीको हालत गर्नुभयो घिस्टेर, कालो मसो दल्नुभयो घिस्टेर, सबैभन्दा पर जाने हो भने त उहाँले नेपाल भन्ने देशलाई नै उहाँले आत्मसात गर्दिन। सुन्नुस् न, पहिले नेपालले नै विखण्डन गर्ने, नेपालमा नै विखण्डन गर्ने कुरा तपाईले नै गरेको, हाम्रो पार्टीले गरेको होइन, हामीले गरेको होइन। हामीले सम्पूर्ण हाम्रो देश खण्ड नेपाललाई हामीले बचाउन खोज्या हौं। हाम्रो पार्टीले पटक पटक त्यसलाई बचाउनको लागि हरेक ठाउँमा कुरा नै गरिया छ। त्यसकारणले सुन्नुस् न, अखण्ड नेपालको पक्षमा त यसमा तपाईहरुको पार्टीमा कुनै समस्या छैन। सुन्नुस् न, उहाँले धेरै स्थापित हुँदैछन्, त्यसले डरायो, उले डरायो कि हामीले डरायो? अनि तपाईले स्पेस खोज्दाखेरि के मन्त्रीमाथि आक्रमण गर्ने, मारेर हत्या गरेर, या कि उहाँबाट मुठभेड, उताको ग्रुपबाट मुठभेड गरेर बच्चाहरूलाई मारेर, महिला मारेर स्थापित हुन खोज्नु भएको हो त? त्यो प्रश्न मेरो प्रश्न छ। डाक्टर सीके राउत तपाईको प्रति प्रश्न मेरो के छ भने, तपाईले स्थापित हुन खोज्नु भएको छ भने तपाईले आन्दोलन जारी राख्नुस्। प्रदेश नम्बर 2 मा स्थापित हुन खोज्दै हुनुहुन्छ भने उहाँको भाषामा तपाईलाई स्थापित हुन्छ हुँदैन भने त्यो जनताको सरकारको विषय हो। जनताले कसलाई स्थापित गर्छ, कसलाई विस्थापित गर्छ मेरो सरकारको विषय होइन। जनता जनार्दन हुन्छन्। तर तपाईलाई स्थापित हुनको लागि मन्त्रीले ट्र्यापमा लिएर मार्ने प्रयास गर्ने हो, मन्त्रीमाथि आक्रमण गराउने प्रयास गर्ने हो, बच्चाले महिलाले उतारेर उसलाई ट्रेनिङै नदिकन फट्टा चल भन्ने प्रयास स्थापित गर्नु भनेको हो। मैले त के भनिएको छु भने, यस्तो किसिमले स्थापित नभइदिनुस्। हामीले राजले कता लिन लग्न खोजिया छौँ, हामीले अराजक तत्त्व खोजिया छौँ। अनि सुन्नुहोस् न, तपाईले समाजलाई एउटा नयाँ निर्देशन दिने कि समाजलाई एउटा आक्रमण गराएर आफूलाई स्थापित हुन स्पेस खोज्नु भएको छ? त्यो स्पेसले हामीले तपाईले मन्त्रीमाथि आक्रमण गरेर, हाम्रो कार्यकर्ताहरूमाथि आक्रमण गरेर, जुन किसिमको तपाईहरुको साथीहरूले गाली ग्लज सहित घेराबन्दीमा ट्र्यापमा लिन खोज्यो, उताको प्रशासन त हाम्रो होइन नि, नेपाल सरकारको प्रशासन हो नि, त्यो त निष्पक्ष बोल्न सक्छ नि। हाम्रो गल्ती हो कि उहाँको गल्ती हो? त्यही मुठभेड गर्नु थियो भने, त्यही हामीहरूले पनि मारपिट गर्नु थियो भने, मैले आफ्नो त्यो मुठभेडतिर नगइकन अर्को दिशाबाट हामीले प्रोग्राम गर्न गएका होइन र? मैले संयमित भएको होइन र? त्यो ठाउँमा गए भए के हुन्थ्यो? यही देशको जनता, यही राज्यको प्रदेश नम्बर 2 रौतहटको जनतामाथि आक्रमण दुई तर्फबाट मुठभेड हुन्थ्यो भने जसलाई क्षति हुन्थ्यो, बढी या कम म भन्दिनँ, तर जनताले क्षति हुन्थ्यो, गम्भीर विषय गम्भीर दुर्घटना हुन्थ्यो। मैले त्यसैको चेतावनी दिएँ, यस्तो कुरा नगरिदिनुस्। हामीले अहिंसा खोजेका होइनौँ। यस्तो कुरा गर्नुहुन्छ भने त्यही मलाई राइस मिलको स्थिति याद आइराखेको छ।
राइस मिल्समा त मुठभेड भएर न भएको होला नि त म त त्यो टाइममा थिएन मधेस संयोगवश अधिकार फोरम र जो भए पनि मैले याद गराएको मैले मुठभेडको स्वाभाविक हो गौर हत्याकाण्ड भनिन्छ त्यो घटनाले चर्चित मैले त्यो चेतावनी दिएको यस्तो नगर्नुहोस् त्यसपछिको मेरो लाइन छ हामीलाई हिंसा खोजेका छैनौँ तर तपाईले मुठभेड गर्न खोज्नुहुन्छ भने फट्टा चलाउन चाहनुहुन्छ भने हाम्रो साथी पनि लाठी भाल्न सिकिया छ चाहिँ मधेस हाम्रो महिलाहरू पनि आन्दोलनकारी महिलाहरू पनि तयार छ भनेर तपाईले फेरि उसको मञ्च गाडी सबैजना 10 जना खोजेर के गर्नु त्यो टाइमको अवस्थामा तपाई भइदिए के बोल्नुहुन्थ्यो कहिले काहीँ परिस्थिति मैले त शोक सभामा जाँदै थिएँ नि म त बलिदानी दिवसमा जाँदै थिएँ नि तपाईले किन मलाई ट्र्यापमा लिएर यस्तो आक्रमण गराउन खोज्नु भएको किन महिलाहरू यो कुरा सिकाउनु भएको तिमी मन्त्री गाडी रोकेर खाद माग फट्टा चलाऊ किन भन्नुभएको जानुस् त सोध्नुस् त्यो आन्दोलनकारी जुन महिलाहरू आएको थियो त्यो सोध्नुस् अहिले उहाँहरू बङ्ग्याउन सक्छ तर हाम्रो महिलाहरू साक्षी छन् हाम्रो महिलासँग प्रतिकार भएको छ हाम्रो महिलाहरू पनि छ उहाँले सोध्यो तपाईहरु नागरिक समाजले करिब करिब 1 दर्जन नागरिक समाज र प्रमुख प्रतिपक्ष नेकपा एमाले लगायतका केही दलहरूले मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर आवाज उठेको छ अब तपाई के हुन्छ राजीनामा दिनुहुन्छ कि निरन्तरता गर्नुहुन्छ अथवा यो अभिव्यक्तिको तपाई कसरी जनताले बुझ्ने होइन जनता सामने मैले आफ्नो प्रश्न राख्न चाहन्छु मैले नागरिक समाजको दाजुभाइले पनि प्रश्न गर्न चाहन्छु कि मैले जुन कुरा अहिले राखेँ म आफ्नो प्रोग्राममा जाँदा मेरो प्रति नै प्रतिकार गर्दाखेरि जान लिन पनि सक्थ्यो कि साजिस थियो कि मेरो एउटा पुरा गरेको के तपाईको साजिस थियो साजिस पूर्वक जुन तपाईले प्रशासनले पनि छलेर यो होइन हाम्रो आन्दोलन छ हाम्रो 2-4 जना काला झण्डाहरू उता चल्दै रहन्छ भनेर छलेर तपाईले जुन साजिस गर्न खोज्नु भएको त्यसको जवाब कसले दिन्छ त हाम्रो कार्यकर्ता हाम्रो क्षति हुन्थ्यो मेरै क्षति हुन्थ्यो भने त्यसको जवाब कसले दिन्छ त मेरो नैतिकता सुन्नुस् न मेरो नैतिकता आउँछ कि उनीहरुको नैतिकता आउँछ तर एउटा विषयले प्रश्न पार्दिनुस् किनकि तपाईको दायित्व पनि हो तपाई यो देशको क्याबिनेट मिनिस्टर हुनुहुन्छ हैन त्यसकारण तपाई एउटा जिम्मेवार नेतृत्वमा हुनुहुन्छ एउटा पार्टीको पनि वरिष्ठ नेता हुनुहुन्छ तपाई त्यसकारण भन्नुस् कि यो विषय तपाईले 2063 चैत 7 गते रौतहटको राइस मिलमा जुन घटना भयो त्यो घटना जस्तै जनमत पार्टीको सीके राउतलाई बनाइदिन्छु भन्न त्यो शब्दै छैन त्यो शब्दै छैन गर्छु भन्न खोजेको हो कि होइन त्यो शब्दै छैन पक्का हो मैले यो कुरै भनेको छैन मेरो त भाषणको रेकर्ड छ नि मैले अहिले झुट बोल्न सक्छु रेकर्डमा मैले यस्तै बनाइदिन्छु सीके राउत तपाईलाई मार्दिन्छु भनेर मेरो रेकर्डै होइन यो राइस मिलको कुरा मलाई याद आइराख्या छ यस्तो यो नदोहोर्याओस् किनभने जुन मुठभेडको कुरा थियो जुन मञ्चनिर व्यक्ति थियो यस्तो कुरा नदोहोर्याओस् भनेर मैले चेतावनी दिएको तर हामीले अहिंसा खोजेका छैनौं सरी हिंसा खोजेका छैनौं यो भन्नेको तात्पर्य के त मैले हिंसा गर्न खोजेको हुँ त मैले सीके राउतलाई मार्न खोजेको हुँ त को सीके राउत को मलाई पनि आश्चर्य लाग्छ को त्यो नसाबाट सुन्नुस् न त्यो कोही पनि होइन एउटा व्यक्ति हो त्यो नसाबाट आएर जब मधेस आन्दोलन उठ्थ्यो उहाँ पनि बुकबुक उठ्थ्यो जब चाहिँ मधेस आन्दोलन घरमा विश्राम लिन्थ्यो त्यो पनि विश्राम लिन्थ्यो त्यसको त आफ्नो न अस्पष्ट एजेन्डा छ न अस्पष्ट विचार छ यसो गरेर राखेछ कोही पनि होइन नम्बर 2 मा किन यति धेरै मान्छेहरू पछि लागेका त युवाहरू त यसरी लागेका पछि बुझ्छन् त्यो सुन्नुस् न युवाहरू तपाईहरु जो अहिले उहाँले भन्दै हुन्छ पुरानो रैथाने पार्टीहरू छन् जो प्रदेश नम्बर 2 अथवा मधेसका जनताको नाममा वर्षौंदेखि राजनीति गरेर पदमा पुगेहरूलाई अहिले धौधौ परेको छ चिन्ता छैन अब सीके राउत डाक्टर सीके राउतले मधेसको राजनीति कब्जा गर्न खोज्दै छन् सुन्नुस् न त्यसकारण तपाईहरु त्रसित र आतंकित भएको भन्ने सवाल उठेको छ पनि आतंकित छैन यो गलतफहमीमा रहनु हुँदैन पार्टी हजार खुल्छन् धेरै खुल्यो धेरै समाप्त भयो धेरै हाम्रै पार्टीमा आएर मिसाए धेरै कता गए त्योसँग मेरो सरकारको विषय होइन पार्टी धेरै खोल्न सक्छन् आफ्नो एजेन्डा लिएर सडकमा उतर्न सक्छ त्यो कुनै ठुलो कुरा पनि होइन
व्यक्ति कति पार्टी खोले, अहिले धेरै पार्टी सङ्कुचित भएर कम्पनी भए। सर्वप्रथम उहाँको आफ्नो कहिले विखण्डनको नाममा आन्दोलन गरिदिने, फेरि राति राति ओलीसँग मिलिहाल्ने, फेरि कतै कालो मसो दल दिने, यस्तो भ्रष्टाचारी बन्द गरिदिने, किसान आन्दोलनको उखुको किसान मर्दाखेरि एक शब्द नबोलिदिने, आफ्नै एजेन्डा क्लियर नभएर एउटा हिउँले यसरी ल्याएर सडकमा कहिले बच्चा महिला कहिले युवाले उतारेर एकदम स्थापित हुन थाल्यौँ। आफ्नो बढाइ आफै गर्ने चाहिँ यो विगतको पछिको जनताले भन्छ। यसले हाम्रो सुन्नुहोस् न, हाम्रो पार्टीले सपा अथवा पुरानो सद्भावना पार्टी, यी सबै पार्टीले जनताको त्यहाँको मधेसका जनताको माग सम्बोधन गर्न नसकेका कारणले गर्दाखेरि डाक्टर सीके राउत स्थापित हुँदै गएको हो भने कुन माग छ उसको? पहिले माग अगाडि आउनु पर्यो नि। अहिले उहाँले किसान आन्दोलन गर्दै। किसान आन्दोलन के को लागि? किसान प्रदेश नम्बर 2 का जनता, किसानका आन्दोलन, त्यहाँ जुगौँदेखि जो समस्या छ, उनीहरूलाई घाँस बाँस कपासको जुन समस्या छ उसको लागि बोकेर उहाँ सुन्नुहोस् न, यो तपाईकै यही बसेर उहाँले बोल्नु भएको छ। सुन्नुहोस् न, केही दिन अगाडि करिब 15 दिन अगाडि 15 दिन अगाडि भने सुन्नुहोस् न, त्यो सुन्नुहोस् न पत्रकार महोदयजी, यो 1 महिना 2 महिना पछि अवस्था भइहाल्छ। यो आन्दोलन कति चल्छ उसको। यो घाँस कपास बाँसको कुरा एक जमानामा एमाले गर्थे, भयो समाप्त भयो। केही दिन कुरा भजायो, सुखमवासीले जग्गा दिएर घरै बनाइदिन्छु, बनायो सबैलाई। अहिलेसम्म समस्या त्यही छ, हरेक साल हुन्छ, 2 जना हुन्छ, 4 जना छुट्छ। यो एउटा एजेन्डा बोकेर आन्दोलन हुँदैन। हाम्रो पार्टी जसपा पार्टीले पहिचान अधिकार हरेक वर्गको समानुपातिक समावेशीको एजेन्डा उठाएर स्थापित भएको पार्टी हो र संविधानमा स्थापित गराएर संहिता ल्याएको पार्टी हो। त्यो उसको एजेन्डा होइन। हामी संहिता ल्याइसक्यौँ, भलै कम जिल्लाको भएको होला। हामीले पहिचान स्थापित गर्यौँ, भर्खर हाम्रो प्रदेश पनि मध्य प्रदेश भए। हाम्रो अधिकारमा समानुपातिक समावेशीकरणको एजेन्डा अगाडि गरेर क्लस्टरमा हरेक जात जातिको प्रतिनिधित्व सुनिश्चित भएको छ, धेरै बाँकी छ। अनि अरू कुराहरू, धेरै कुराहरू हाम्रो बाँकी भएको कुराको लागि हामी सङ्घर्षमा छौँ। संविधान अधुरो छ भने पूर्ण हुनु पर्यो भने हाम्रो माग छ। कुनै ठाउँमा नागरिकताको इस्यु छ, कहिले के इस्यु छ, त्यता उसको ध्यान गएको छैन। अहिले त्यता ध्यान उनीहरूको छैन। डाक्टर सीके राउतले अनि घाँस कपासको कुरा गरेछ पनि जनताको जनपक्ष जनजीविकाको सवाल पहिलो प्राथमिकता हो। कानुनमा जे लेख्यो, सिद्धान्तमा जे लेख्यो, जनताको घाँस बाँस कपास 2 छाक तार्न नसक्ने त्यहाँ प्रदेशमा त्यो आएर बनाइदिन्छ त। जनताको माग त्यो सुन्नुहोस् न, बोल्छु त्यो बोल्नुहुन्छ, त्यो आम जनता पनि बोल्नुहुन्छ। हाम्रो घाँस कपासको आवश्यकता छ पनि छ। शिक्षा स्वास्थ्य घाँस कपासको जरुरी छ। हाम्रो पार्टी उठाइसकेको छ। उसको नयाँ भाषा होइन। हामीले यो कुरा आफ्नै मागमा सबै राखेका छौँ। एजुकेसनको बाद स्वास्थ्यको मामलामा फ्री स्वास्थ्य हुनु पर्यो, शिक्षा एकदम स्ट्यान्डर्ड शिक्षा, हाई लेभलको शिक्षा हुनु पर्यो। धेरै स्थापित भएको छ, 12 क्लास फ्री एजुकेसन दिने भएको छ, तर क्वालिटी बेसमा तयार भएको छैन। अब धेरै कुरा हामीले माग गरिसकेका छौँ। उहाँको नयाँ एजेन्डै होइन केही। सुन्नुहोस् न, तर पनि उहाँले के माग गरेर आन्दोलन गर्नुहुन्छ मेरो सरकारको विषय होइन। तर म एकदम माग गरेर एकदम स्थापित हुन थालेँ, मबाट डराए। त्यो कहाँ को डराएको छ र? त्यही मैले त्यही प्रसङ्ग त्यही प्रसङ्गमा मैले भन्न खोजेको। सबैभन्दा बढी डराएको जनसभाका नेता अध्यक्ष उपेन्द्र यादव अत्यन्तै धेरै त्रसित हुनुभएको छ। कोसँग भन्दाखेरि डाक्टर सीके राउत। उपेन्द्र यादवजी जुन दिनमा यता एकदम एमाले माओवादी सम्पूर्ण यो शासक वर्गको शासन थियो, त्यो दिनदेखि उहाँले सङ्घर्ष गर्नुभएको छ। म त्यो टाइममा पार्टीमा पनि थिएन उहाँको, तर सङ्घर्ष गरेर त्यो दिन म त उहाँहरूबाट नडराइकन आफ्नो पार्टीलाई स्थापित गरेर यो देशमा विभेदकारी जनता
जति छन् उसलाई अधिकार सुनिश्चित, पहिचान सुनिश्चित लगायत उसको संस्कृतिले सबै सुनिश्चित गराएर हाम्रो एजेन्डा हो, हाम्रो विचार हो छिरेर उहाँको विचारको पछाडि हजारौँ व्यक्ति एक आवाज निकालेपछि हजारौँ व्यक्ति उहाँको पछाडि कुद्ने व्यक्तिहरू छन् अहिले पनि। सुन्नुहोस् न, त्यसमा डाक्टर सीके राउतले के भन्नुभएको छ भने मधेसका नाङ्गा जनताको नाममा राजनीति गरेर सत्तामा पुगेर व्यक्तिगत आफ्नो स्वार्थ मात्रै पूरा गरेका छन् यी यथास्थिति, यी मधेस सुन्नु न, अब मलाई बोल्नु दिनुहोस्। अब मैले त्यहाँ के दृश्य पनि त्यहाँ देखाउँछु। उहाँलाई चाहिँ त्यहाँका सर्वसाधारणले खुट्टामा समातेर मुक्ति दिलाइदेऊ सीके राउत भनेर चाहिँ मागेको पनि दृश्यहरू कसले गर्छ त्यहाँका किसान जनताहरूले। त्यो 2-4 जनाले एउटा सुन्नुहोस्, भन्नुहोस् त मन्त्रीज्यू। अहिले मान्छे जति गरिब भए पनि स्वाभिमानी छन्। अब किसानको अवस्था त्यस्तो पनि छैन, खादको अवस्था सङ्कट आउँदै रहन्छ हरेक साल। हाम्रो देशमा फ्याक्ट्री छैन, हामी मलको समस्या छ, यो इन्टरनेसनल समस्या छ, नेपालको समस्या। जो आए पनि जो बाबु आए पनि तुरन्तै गर्न सक्दैन। तर यस्तो पनि किसान छैन खुट्टा समातेर रोएर जुरुक जुरुक रोएर मलाई तिमी विष्णु ब्रह्मा विष्णु महेश आयो है मलाई गराइदेऊ भनेर छैन। त्यो ड्रामा सुन्नुहोस्, ड्रामा गरेर तयार गरेर एकदम ड्रामा गरेर तयार गरेर हाम्रो खुट्टा समातेर म महान छु, म व्यक्ति आएँ, अब सबैले मुक्ति दिलाइदिन्छु, यस्ता यस्ता कति कुरा गरे, कति आए, कति बाबुसाहबहरू गए। मधेसको जनता 18वीं शताब्दीको जनता होइन, 21वीं शताब्दीको जनता हुन्। और उहाँले राम्रा नराम्रा पक्षहरू आफू विचार फेसबुक चलाउँछन्, उहाँले पुरै संसारले आफ्नो मोबाइलबाट हेर्छन्। सही र गलत के कुरा त्यो त्यतातिर उसको ध्यान छ, त्यो उदासीन छैन। के गर्नुपर्छ भन्ने आफू पनि विचार गर्छ। त्यसकारणले उसको त्यति छैन। धेरै मान्छेहरू सडकमा आउँछन् अब त्यो अब पैसा छ छैन, युवा पुस्ताहरू कस्ता छन् हेर्नुहोस् न। त्यही अस्ति रौतहटमा त्यस्तो अहिले पनि महिलाहरू त्यति सचेत छैनन्, गाउँघरको महिला त्यति सचेत छैनन्। त्यस्तो बोलेर जाउँ जाउँ उता यस्तो छ भनेर आउँछन् भनेर त्यस्ता व्यक्तिले ल्याएर ल खाद माग्नु फट्टा चलाउनु भनेर कस्ता किसानको आन्दोलन छ। हामी पनि किसानको आन्दोलन गरिया छु, यस्तो छैन। त्यो किसान पनि त्यति त्रसित छैन, सबै खेती गरिराखेका छन्। त्यो यस्तो आएर जुन भिड देखाएको छ नि, आउने दिन मैले त्यतातिर जानै चाहदिनँ। के छ कसो छ उसको कुरा हो। मैले पटक पटक के भनेको छु, व्यक्ति जो पनि पार्टी खोल्न सक्छ, जो पनि आफ्नो केही एजेन्डा लिएर आन्दोलन गर्न सक्छ, तर यो देशको जो असली एजेन्डा थियो संघीयता, समानुपातिक समावेशीकरण, पहिचान, अधिकारको कुरा थियो। हाम्रो जसपा पार्टी लगायत गणतन्त्र, त्यसमा माओवादीको पनि अहम भूमिका थियो गणतन्त्र ल्याउनमा। उनीहरूको पनि जदयुबाट धेरै कुरा स्थापित भएको, अनि सबै कुरा करिब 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 धेरै कुरा भएको छ, धेरै कुरा अहिले अधुरा छ। सुन्नुहोस् न, त्यसै कारणले वहाँनिर धेरै नयाँ केही कुरै छैन। जनता जुन स्थापित भइसकेको छ, भइराखेको छ, त्यसको पछाडि लाग्दैन। यो अहिलेको विवादले मन्त्रीज्यूले राजीनामा गर्नुहुन्न? होइन, म राजीनामा किन गर्ने? सुन्नुहोस् न, राजीनामा कुन टाइममा गर्नुपर्छ हेर्नुहोस्। मैले कसैले फट्टा, कसैले मार्ने, कसैले साजिस गर्दाखेरि ओहो मैले त उसलाई किन मार्नु पर्यो, मन्त्री भएर राजीनामा दिनुपर्छ। मेरो यो कुराले अब मैले के माग गर्दैछु भने, मानवाधिकारवादीसँग पनि माग गर्न चाहन्छु तपाईँको प्रेसबाट भने यो घटनाको छानबिन हुनुपर्छ। यो अस्ति तपाईले म माथि जुन षड्यन्त्रपूर्वक व्यक्ति र त्यो भएका परिदृश्य अथवा घटनाक्रमहरूमाथि नै छानबिन हुनुपर्छ। राजनीतिमा कसरी हुन्छ? मेरो कुरा सही हुनु। यदि मैले गल्ती गरिया छु भने मलाई जे पनि जनता अगाडि मलाई जे गर्नुपर्छ म तयार छु। जनताभन्दा बढी म होइन, म ठुलो होइन, हाम्रो लागि जनता नै हो, हाम्रो लागि सबै नै हो। तर एउटा व्यक्तिको कारणले ल मलाई यस्तो भन्दिस राजीनामा दे भनेर राजीनामा दिने? मेरो माथि आक्रमणको प्रयासको छानबिन कसले गरिदिने? मेरो माथि जुन षड्यन्त्रपूर्वक जुन घटना घटाउन खोज्यो यसको लागि कसैले बोल्ने कि नबोल्ने? म पनि मन्त्री हुँ भनेर मन्त्रीमाथि आक्रमण गरेर मार्न पिर्छ, त्यो कर्मचारी जस्तो घसिस्न मिल्छ? त्यसको छानबिन गर्ने कि नगर्ने?
यदि शान्तिपूर्वक मैले बलिदानी दिवसमा जाँदाखेरि फेरि तपाईँको त्यस्तो आन्दोलन अरू जिल्लामा पनि छैन, रौतहटमा नि किन? म जाँदाखेरि किन? मैले रुट चेन्ज गरेर शान्तिपूर्वक के अरे यो बलिदानी दिवस मनाउँदाखेरि तपाईँको साथीहरू मञ्चतिर जानु किन? यसरी बुझौँ, यो विषय माथि छानबिन होस्, जस्तो किसिमको परिणाम आउँछ त्यो भोग्न मन्त्रीज्यू तयार छु, म तयार हुन्छ। परिस्थिति यदि गल्तीको देखियो भने पनि राजीनामा दिन तयार हुन्छ। म राजीनामाको कुरा हेर्नुहोस्, मन्त्री ठुलो कुरा होइन। सुन्नुहोस्, यो तपाईँहरू जसले पनि एउटा देशमा हालेको कुरामा के हुन्छ, राजीनामा देऊ, मन्त्री ठुलो कुरो हो र? म मन्त्री बनेर मेरो चावल दाल चलिया छ त? मन्त्री त एउटा पार्टीले बनाएको मन्त्री हो। आज मन्त्री पार्टीले भन्छ तिमी मन्त्री छोराले, यसले भन्छ मलाई यसले छोड्नुपर्छ मलाई। मन्त्री ठुलो कुरो मेरो होइन, तर जायज नजायज कुरा आउनु पर्यो है। सही कुरा सही तथ्य अगाडि आउनु पर्यो। तपाईँले मैले उठेर पिट्न थाल्छु भने तपाईँले म एकदम एउटा पत्रकार छु के भन्ने भनेर तपाईँको मानवीय स्वभाव के हुन्छ? आक्रोशित हुन्छ भन्ने तपाईँको भनाइ हो। त्यसको मेरो परिस्थितिले किन जन्म लियो? मेरो बोल्ने बाध्यता के भयो? मैले यस्तो मुठभेड नगरिदिनुस् मेरो मनसाय, यस्तो मुठभेड हुन्छ भने यस्तो दोहोऱ्याउनु पर्दैन भन्ने भनेको। यो नागरिक समाजलाई तपाईँ के भन्नुहुन्छ? जो प्रतिपक्ष नेकपा एमाले तपाईँको अब हेर्नुहोस्, अहिले यस विषयमा तपाईँको भनाइ अहिले के छ, नागरिक समाज साथीले पनि मेरो यो कुराहरूलाई पहिला छानबिन गरिदिनु पर्यो है। त्यस्तो एउटा मेरो बिचको ट्विटलाई भाषणले मात्रै लिएर अगाडि यो गर त्यो गर भएर भएन। अब ओलीको कुरा त म गर्न सक्दिनँ। सबभन्दा चिन्तित ओली नै हुन्, किनभने मधेसबाट उहाँको सबै खुस्किसक्या छ है। अब उसलाई कसरी के गर्ने भनेर उसलाई पचैकै छैन। हिजो उहाँहरू साथ नदिए पनि मध्य प्रदेश हामी बनायौँ। उहाँहरू नपच्दाखेरि अब हाम्रो मुठभेडको कुरा गरेन, उसको के अरे ईश्वर पोखरेल, भट्टराई, योगेश भट्टराई, प्रदीप गेवाली लगायतको युवाहरू नेताले राजीनामा एकदम कारवाही हुनु पर्यो। मलाई मार्दाखेरि त्यो माथि कारवाही हुनु पर्छ कि पर्दैन? उहाँ साथीहरूले सोध्छु, जसलाई मलाई मार्न प्रयास गरियो त्यो माथि पहिला कारवाही हुनु पर्छ कि पर्दैन? त्यो दुईटा पक्षले भनिदियो भने सही मान्थे। एकतर्फा अब स्पेस खोज्दै जाँदाखेरि मधेसमा मलाई स्पेस कसरी भेट्छ भनेर कसैको मुद्दा कसैले बोकिदिने, उसको मुद्दा उसले बोकिदिने भनेर कुरा उठाउन थाल्ने। जीवनभरि यो ठाउँमा शासन गर्ने व्यक्ति यिनीहरू हुन्, यो देशले लुट्ने व्यक्ति यिनीहरू हुन्। अनि यसले पछि राख्या छैन, उहाँहरू जसले पनि सत्ता चाहियो। आफू नहुँदाखेरि यो छ, हामी त सधैँ सत्तामा छैनौँ, कहिले अवसर पाउँछ मन्त्री हुन्छु, छैन भने पाउँदैन। तर उहाँहरूको त दिनभरि यही साजिस हुन्छ। ओलीजीको विगतको राजीनामाको कुरा गर्छ, धेरै नैतिकता छ भने संविधान विपरीत दुईचोटि संविधान सभाले डिजल्भ गरेर एकजना नेता नबोल्ने खालका नेता नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ कि पर्दैन? त्यो पनि एउटा देशप्रतिको हत्या थियो कि थिएन? मैले प्रश्न गर्न चाहन्छु उहाँहरू साथीहरूसँग। दुईचोटि संविधानभित्र हर व्यक्तिले बस्नुपर्छ, जुन कानुनलाई हामी मानेको छौँ। त्यो संविधान विपरीत दुईचोटि संविधान प्रतिनिधि सभा डिजल्भ गर्ने व्यक्तिलाई यो पुरै देशलाई हत्या गर्ने प्रयास गरियो कि गरेन? हत्या गर्दाखेरि मात्रै मर्डर हुँदैन कि? मेरो कुरा सुन्नुहोस् न, मात्रै मर्डर हुँदैन। त्यो टाइममा यही नेताहरू खुसुक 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 चाट मसाला जस्तो घुम्ने। त्यो टाइममा आफ्नो नेतालाई नैतिकताको विषयमा राजीनामा दिए एक शब्द नबोल्ने अहिले मुद्दा बोकिया छन्। त्यो दिनमा आफ्नो नेतालाई राजीनामा दिनुपर्छ भनेर भन्ने हुँदैन। यतिसम्म भनेको छ कि मन्त्रीज्यू, अब यो 15 वर्ष अगाडिको घटना चाहिँ छानबिन हुनुपर्छ र उपेन्द्र यादवलाई कारबाही हुनुपर्छ भनेर सुन्नुहोस् न, छानबिन त्यो मात्र होइन, ओलीजीको जुन घटना छ नि उतैबाट सुरु हुनुपर्छ। उताबाट पहिला उता घटना गरिया छन्, उतैबाट सुरुवात हुनुपर्छ। यो बीचमा उंगली ठटाएर मधेसी चेहरा माथि मात्रै उंगली ठटाएर हुँदैन। आफ्नै घरबाट छानबिन गर्दै आउनुहोस्, तयार छौँ। त्यसो भए यदि अवस्था यस्तो आयो भनेदेखि यो गौर जुन काण्डको विषयमा तपाईँहरू छानबिनको लागि सही छानबिनलाई तपाईँहरू तयार हुनुहुन्छ?
अरे भाइ यो त सरकारको कुरा हो। माओवादीले प्रचण्ड सुन्नु न पटक पटक यो कुरा नगर्नु सुन्नुस् न। के भनेको छ अब जनमत पार्टी के बोल्छ सुन्नुस् न। जनमत पार्टीको कुरा नगर्नुस् क्या। के भनेको छ भने मन्त्री जनमत पार्टी के बोल्छ मलाई थाहा छैन। अब जनमत पार्टी हो भने क्या जनमत पार्टी एउटा पार्टी खोलेर यसले भर्खर विभिन्न किसिमको कुरा लिएर खुरखुर हिँड्न थालेका छन्। कहिले कुनै पार्टीले हिन्दूको नाममा 20 र 25 सिट ल्यायो विलुप्त भयो, कोही कसैको एजेन्डा लिएर गर्छ। त्यो मलाई मेरो सरकारको विषय होइन। त्यो फल्ना पार्टी चिल्ना पार्टी कुरा नगर्नुस् के। जो पार्टी अहिले स्थापित भएको छैन त्यो पार्टीको कुरा तपाईँले यति गर्नुहुन्छ भने जसलाई हामीले मधेसले मानेकै छैन अहिले जनमत पार्टीले मान्नुहुन्न। त्यो पार्टी हो। मैले त्यो आफ्नो जग्गामा पार्टी छ मैले मानेको छैन। त्यो आफ्नो पार्टी त्यो आप पार्टी खोलिया छन् गरिया छन्। यो पार्टीले के मागेको छ भोलि 1000 पार्टीले के मागेको छ त्यतातिर मैले जान खोज्दिनँ कि। कुरा कस्तो छ भने कुनै चिजको छानबिन हाम्रो प्रचण्डजी नै 5000 व्यक्ति मैले नै मारिया छु भनेको छ नि त। उनीहरू स्वीकारेका छन्। सबै चिजको छानबिन हुनु पर्यो। ओलीजीको ताण्डव नृत्य जुन भएको थियो त्यसको छानबिन हुनु पर्यो। यदि सबै विषयको छानबिन हुन्छ भने यो सबै पनि हुनु पर्यो। यदि दोषी देखियो भने छानबिन हुनु पर्यो। काशीको तयार हुन्छ। खैर अब मन्त्रीज्यू त्यसले के कसले डराएको छ र। अब एउटा अन्तिममा एउटा प्रश्न सोध्छु मैले फेरि। अहिले तपाईँले भन्दै हुन्थ्यो डाक्टर सीके राउत को हो आशंका है यो धेरैले गरेका आशंका डाक्टर सीके राउत को हो भनेर धेरैले सोच्छन्। कतैबाट परिचालित हो भन्ने पनि विगतमा कुरा हुन सक्छ। मलाई त्यस्तो मलाई त थाहा छैन पनि भने कसैले के भने तपाईलाई के लाग्छ यो विषय अहिले उठेको हुनाले यो डाक्टर सीके राउतको पार्टी के हो त? दुई लाइनमा प्रश्न अरु कुरा गर्नु मलाई त्यो कुरा उसको थाहा छैन। तर यस्तो कुरा छ तपाईले पनि सुन्नुहुन्छ यो आशंका चर्चा परिचर्चाहरु त्यसको आफ्नै रहन सहन खान पिन मेकअप माकअप जो छ एकदम त्यो कताबाट आउँछ? अरूले रेथानी भन्छन् जमिनदारी भन्छन्। उसको जुन शैली छ त्यो के घरको किसान हो नि त। साधारण किसान हो नि। सप्तरीको होइन सप्तरीको साधारण किसान हो नि त। त्यसको के छ त? के कति जमिनमा उब्जाइ भइराखेको छ? कुन जागिरमा हुनुहुन्छ? बस यति यसको जवाब छ। यति खैर अब यो निर्वाचन कुरा गरौँ। यो स्थानीय तहको निर्वाचनको विषय र कि अहिले त माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने पहिला प्रतिनिधि सभाको निर्वाचन। तपाईँहरू 5 दलीय गठबन्धनको एउटा जिम्मेवार मन्त्री तपाईँ हुनुहुन्छ, जसपाको एउटा वरिष्ठ नेत्री पनि तपाईँ हुनुहुन्छ। यो प्रचण्डको प्रस्ताव 81 आयो क्या। पहिला प्रतिनिधि सभाको निर्वाचन त्यसपछि स्थानीय तहको निर्वाचन। राजनीति तरङ्गित भयो। यो के हो तपाईँले कस्तो बुझ्नु? अब यस्तो छ कि अब संविधानमा चाहिँ स्थानीय तहको चुनावको छ। तर चुनावमा के लेख्या छ भने 5 वर्ष पुगेपछि 6 महिनाभित्र हुनु पर्यो त्यो लेखेको छ। अब यस्तो अवस्थामा कस्तो देख्यो भने अहिले देशको अवस्था पनि र हाम्रो जुन सदनहरूको अवस्था पनि जनताको सबै कुरा हेर्दाखेरि एउटा जनताले पनि निकास त दिनै पर्छ जस्तो लाग्छ। किनभने सधैँ अवरोधको अवस्थामा यो प्रतिनिधि सभा चल्नु पनि राम्रो होइन जस्तो सबैको एउटा बहसको कुरा त्यो पनि हो। किनभने एउटा प्रतिपक्षको भूमिकामा पनि मैले के देख्या छु भने कहिलेकाहीँ देशको धेरै कुरा यस्तो छ भने प्रतिनिधि सभामा उठेपछि केही कामहरू हुन्छन्, केही ध्यान आकर्षण हुन्छ। त्यो अवरोधको कारणले धेरै कामै अगाडि बढ्न सकेको छैन। अवस्था त्यस्तो आइसकेको छ। अवस्था त मन्त्रीज्यू कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै अस्तव्यस्त छ। त्यसलाई पनि एउटा निकास दिनको लागि अहिले यो बहस चल्दैछ। पहिला प्रतिनिधि सभाको चुनाव नै गरेर यसलाई निकास दिने कि भनेर बहस चलिराखेको छ। तर सुनिश्चित भएको छैन। एउटा कुरा के भने भर्खर यो विषयमा पनि कुरा उठेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्नुभयो। अब फेरि पनि हामी स्थानीय तहभन्दा अगाडि प्रतिनिधि सभाको प्रदेशको निर्वाचनमा गयौँ भने अब त त्यस बेला पनि त संसद विघटन गर्नुपर्छ। फेरि आरोपमाथि अर्को आरोप तपाईँले खेप्नुपर्ने स्थिति आउँछ। देशको संविधानमा त्यो अनुसार निर्वाचन गर्दै जाँदाखेरि होइन उहाँको ओलीजीको के अरे विघटन गर्ने शैली अलग थियो। त्यसले विघटन गरेर आफू शासन चलाउँदै राख्ने चुनावको थिएन।
अहिले के छ भने चुनाव किन परिस्थिति जन्म लिइराखेको छ अहिले निश्चित भएको छैन, यसमा बहस भइराखेको छ के गरेर राम्रो, किनभने यस्तो अवरोधको अवस्थामा सबै कुरा यस्त व्यस्त हुँदाखेरि देश नै पछाडि जाने अवस्थामा हरेक व्यक्तिको सोच्ने अवस्था आएको छ। त्यसले त्यो निकास दिनको लागि व्यवस्थित गर्नको लागि पनि हुनुपर्छ भनेर त्यो विघटन गरेर तुरन्तै चुनावमा डेटहरू घोषणा गरेर गयो भने नराम्रो कुरा हुँदैन। त्यो चुनावमा नै गएर एउटा निकास दिनुपर्छ, भएन भने संसद त 1 वर्ष अगाडि नै संसद फेरि मर्ने भयो त होइन, मर्ने भन्दा पनि एउटा निकासा त दिन्छ नि। अहिले त अवरोध अवस्थामा चलिराखेको छ नि अनि त। त्यही प्रतिपक्षले त्यही भन्दैछ त्यो टाइम अवरोध थिएन। सुन्नुस् न, आरोप लगाउनेहरू अहिले फेरि होइन उनी अहिले प्रयास गर्दैछन्, हेर को सत्य रहेछ भनेर फेरि होइन, सत्य होइन, उहाँहरू यसरी समाती बोल्दाखेरि त्यही हो कि अहिले के छ कहिले काहीँ पर्दामा हेर्ने कुरा र पर्दा पछाडिको कुरामा धेरै फरक पर्छ। उहाँले मलाई त भनेको थियो तपाईँले के गरेको, तपाईँले विघटन गरेको आफ्नो शासन चलाउनको लागि गरेको यही हो, मै हुँ, म विघटन गरिदिएँ, समयमा विघटन गरेर म चलाउँदै रहन्छु भनेर दुईचोटि गर्नुभयो। मेरै पक्षमा भोट भयो भने ठिक, भोट भएन भने विघटन। यता भोटको कुरा आएन। सुन्नुहोस् न, स्पष्ट मलाई के पार्दिनुस् भने मन्त्रीज्यू, यस्तो के छ भने स्थानीय तहको निर्वाचन पहिला कि प्रतिनिधि सभाको निर्वाचन पहिला संसद जाने कि असम्मत जाने, यति मात्र बात छ। अरु पनि प्रश्न छ, तपाईको मन्त्रालयको काम कारबाही पनि मैले सुन्नु पर्छ। अहिले यसको निश्चितता भएको छैन, बहस दु किसिमको चल्या छ, किनभने बहस चल्नको पछाडि कारण छ पक्षता चाहिँ के छ भन्न खोजे हैन। जसपा पनि त्यसमा यो बहसमा छ कि सर्वप्रथम जुन अहिले अवरोधको अवस्थामा प्रतिनिधि सभा चलेको अवस्थामा न न्यायालय कार्यपालिका सबै अस्तव्यस्त छन्, कामहरू ठप्प जस्तो छ। अध्यादेशबाट सबै काम देशमा हुन राम्रो कुरा होइन। त्यसको लागि पनि एउटा सबैले बुझ्नुपर्ने कुरा हो कि एउटा निकासा कसरी दिने, सालभरि के अरे सदन नचलाइदिने कि यसरी बसेर तलबत्ता खाएर घरै बसेर काम गर्ने कि, या सदन चल्दाखेरि अवरोधको अवस्थामा मात्रै अध्यादेशबाट देश चलाउने कि, यो बहसहरू चलिराखेको छ। निकास दिनको लागि के राम्रो पक्ष हुन्छ त्यतातिर बहस चलिया छ, त्यो चाहिँ यसले निश्चित भएको छैन पहिलो कुरा। त्यसकारणले मलाई के लाग्छ भने चुनाव संविधान त स्थानीय चुनाव नै हो, तर स्थानीय चुनाव गर्दाखेरि फेरि 1 साल यो प्रतिनिधि सभा राम्रो चलिएन भने यता पनि एउटा समस्या हुन सक्छ, किनभने चुनावको टाइममा पनि अवरोधको अवस्था हुन्छ, केही काम कारबाही हुँदैन भनेर हुन्छ। त्यसकारणले पनि यसमा बहस भइरहेको छ, यसमा कुरा होइन। प्रचण्डको प्रस्ताव तपाईहरु 5 दलीय गठबन्धन कांग्रेसले त अस्वीकार गरिसक्यो, तपाईहरुसँग छलफल भएको थिएन? अहिले हिजो मात्र मिटिङ भएको छ हाम्रो पार्टीको यो प्रस्ताव आउनुभन्दा अगाडि तपाईको पार्टी अध्यक्ष र होइन अध्यक्ष पनि हुनुहुन्थेन, छलफल भएको थियो कि थिएन? मलाई थाहा भएन यो कुरामा, किनभने म थिइन यता। अर्को प्रसंग, अब यो गठबन्धन चुनावसम्म हो कि सरकारसम्मको लागि हो कि चुनावसम्म नै हो? तपाईहरु त माओवादी समाजवादी र जसपा त सँगै जाने कुरा सुन्दै आछु मैले, के छ यो कांग्रेससँग यस्तो छ कि अहिले हामी गठबन्धन सरकारमा छौँ। अहिले चाहिँ चुनावको लागि हाम्रो अहिले केही निर्णय भएको छैन। त्यो मलाई लाग्छ गठबन्धन भएर पनि जान सक्छ, एक्लै पनि जान सक्छ, परिस्थिति कस्तो आउँछ भनेर त्यसपछि निर्णय हुन्छ। सकारात्मक कुराहरू सुन्दैछु तपाईहरु। अब सकारात्मक भन्दाखेरि के छ भने हुन सक्छ गठबन्धनबाट पनि जान सकिन्छ। त्यसो भए अब तपाईहरुको गठबन्धन माधव नेपाल, उपेन्द्र यादव, पुष्पकमल दाहाल प्रचण्ड बीच हुने भयो, महन्त ठाकुरसँग चाहिँ नहुने भयो हैन? राष्ट्रिय सभाको चित्रण पनि त्यस्तै देखिँदैछ। हो, अब महन्त ठाकुरसँग सायद हुँदैन किता क्लियर किता काट हैन? अब किता काट भन्दाखेरि के छ भने अस्ति हामी जनताको म्यान्डेट अनुसार नै गठबन्धनबाट चुनावमा गएका थियौँ। जनताले कदर गरियो, स्वागत गर्यो, भोट हाल्यो। भोट हालेपछि पार्टी पनि एकीकरण भयो। पार्टी एकीकरण गर्न बित्तिकै फेरि यिनीहरू जुन साजिसपूर्वक हाम्रो 2टा धार थियो त्यो टाइममा, के अरे ओलीजी जुन विघटन गर्नुभएको थियो त्यसको विरोधमा हामी थियौँ, उहाँहरू भोट गर्ने पक्षमा जानुभएको थियो। त्यो टाइमदेखि हाम्रो चाहिँ पार्टी नै उहाँ अलग भएर जानुभयो, किनभने त्यस कारणले अब कुनै पनि सहकार्यको अब हेर्नुहोस् राजनीति हो, असम्भव भन्ने कुरा छैन, असम्भव पनि छैन, तर अहिले तत्काल छैन। अब अर्को प्रश्न, तपाईँ भौतिक मन्त्री हुनुहुन्छ, बिल्कुल। यी काम नगर्ने ठेकेदारलाई कहिले यो
कानुनी कठघरामा ल्याएर कारबाही गर्नुहुन्छ? बिल्कुल, जनताको माग बिल्कुल, यो। बिल्कुल, जनताको बिल्कुल। प्रश्न हो यो फेरि। एकदम, तपाईँ एकदम। पनि सडक पुगेर मैले सडक भनेको निरीक्षण छु गर्नुभएको थियो। अब यो त के छ भने म अब मन्त्रालयतिर आएँ, मैले भौतिक योजना यता मन्त्रालय सम्हाल्दाखेरि यो देशको धेरै ठाउँको अहिले पनि हाइवेहरू त काम चलिराखेका छन्, तर असली जनताहरूको बसोबास भएको ठाउँ जुन ठाउँमा सबै पहाडदेखि मधेसमा मैले यसो हेर्दाखेरि भर्चुअलबाट मिटिङ गर्दाखेरि आम जनताले सडकको अनुभूति त्यति गरेका छैन। पुलाको अभावमा मान्छेले अहिले पनि ढुङ्गा तर्ने अवस्था छ। यो अवस्था हेर्दाखेरि मैले हेरेँ के परिस्थिति छ त। यो परिस्थितिमा दुई तीनवटा कुरा छ। एउटा के छ, प्लानिङ वेमा हाम्रो जुन अहिले संहिता आएपछि स्थानीय तहले कुन सडक बनाइने, प्रदेशले कुन सडक बनाउने, सङ्घले कुन सडक बनाउने, यो छुट्याएको छैन। यो नछुट्याउँदाखेरि हरेक लोड सङ्घमा आउने, त्यो गाउँको पनि बेचाराले कसैले बनाइदिँदैन, त्यो पनि यतै आएर मेरो योजना राखिदिनु, 15-16 लाखको योजना माग्न पनि योजना पनि बाध्य छन्। सिंहदरबारै आउने अहिले बाध्यता छ। अनि प्रदेशमा पनि भएको सडकहरू यदि 25-40 किलोमिटरको छ भने यो हामी नलिने भने सङ्घमा अरू अधिकार सङ्घमा प्रदेशमा माग्ने, तर यो सडकहरू बनाइदिने जस्तो अधिकारलाई फेरि सङ्घमा दिने। यो जनताको अत्यन्तै धेरै चासोको विषय। तर के छ भने जुन काम नगर्ने, मैले त्यही वरिपरि घुम्नु भन्छु, सत्ताको वरिपरि घुम्ने, शक्तिको प्रयोग गरेर काम नगर्ने, अनि सडक अलपत्र पार्ने, वर्षौंदेखि 15 वर्षसम्मका सडकहरू बिल्कुल जनताको शब्द ठेकदार भन्छ। होइन, एकदम मैले त्यही भन्न खोजेको। अनि त्यो फेरि एउटा यो थियो समस्या। अर्को समस्या के छ भने किन सडक बन्न सकिएन त? सडकको ठेकेदारहरू यो हाम्रो जुन सार्वजनिक खरिद ऐन जो अहिले 11औं संशोधन हामी गर्न लागेका छौँ, सायद 1-2 दिनमा हुन्छ होला द्रुत गतिमा। यो ऐन अनुसारमा के भयो भने यताको ठेकेदारहरू, कन्ट्र्याक्टरहरू टेन्डर लिँदाखेरि अरू कानुनमा हुँदाहुँदै पनि कागजी देखाएर एक जनाले 100, 150, 50टा टेन्डर लिएका छन्। लिँदाखेरि उसले आफै थाहा छैन यो मेरो अन्दरको टेन्डर हो कि होइन। र सडक अल्पत्रमा टेन्डरमाथि टेन्डर आफू टेन्डर लिने अनि अर्कोलाई फेरि काम गर्न दिने, अनि के छ आफ्नो काम कहाँ छ भने पत्तै छैन। अनि सडक अल्पत्र छ। म हिजो पनि रौतहटमा अर्को दिन भिजिट पनि गरेँ। एउटा पुलाको अवस्था कस्तो छ भने 8 वर्षदेखि पुलाको पाइल चाहिँ 1-2टा ठाउँमा गाडेर पिलर गाडेको छैन, कतै छैन। मान्छेले एक ठाउँमा ढुङ्गामा नै 6 जना मरिसक्यो। यसमा अवस्था त्यो छ। त्यो मैले हावाले उडाइदिने पुल बनाउँछ नि यहाँ। हैन, यस्तो छ कि त्यो क्वालिटी छैन। त्यसको कारण लो बिडको पनि छ। कति बिडमा एउटा अरू देशमा पनि के छ, एउटा सीमा छ, यति बिडसम्म योभन्दा कममा नलिन पाउने। यो सार्वजनिक ऐनमा सायद सुधार हुन्छ हाम्रो। त्यो कारणले पनि धेरै अल्प ठेकेदारहरू खोज्दै अहिले समस्या परिया छ। यो सडकको ठेकेदार कुन हो, यो पुलाको टेन्डर लिने व्यक्ति को हुन्, यसो खोज्दै जाँदाखेरि एउटा समस्या। दोस्रो समस्या, अहिले म आएपछि सारा डीहरू, सारा कर्मचारीहरू आफ्नो साइडमा गएका छन्। नत्र कर्मचारीहरू पनि बढी काठमाडौँमा बस्दिने, यतैबाट मोनिटरिङ गर्ने, गएर भिजिटै नगर्दिने, जनता कता छन्, के माग्या छन् पत्ता नहुने त्यो किसिमले। तर जो आए पनि यसो काम भयो भनेर डिङपत्री दिने भनेर त्यो एउटा चलन। तर म आउँदाखेरि तुरन्तै सबै साइडमा जाऊ, साइडमा काठमाडौँमा बस्ने व्यक्ति एउटा पनि हुन्छ भने यो हामी फेरि यो गर्दैनौँ। अनि सबै साइडमा काम गरिराखेका छन्। काम गर्दाखेरि धेरै ठेकेदारहरूको आएको छ, धेरै पेपरमा पनि निस्किसकेको छ, उसको प्रक्रिया हुन्छ ब्ल्याकलिस्टेड गर्नको लागि। प्रब्लम कता छ भने मैले यसो ब्ल्याकलिस्ट गर्ने के छ तोड्दिने धेरैलाई, केही साथीले पनि गाह्रो छ। यति शक्तिशाली होइन, डिजीको त पुरै छोड्दियो, मन्त्रीको समेत पद चट पार्दिने सुन्नुस् न, छैन चाहिँ मलाई त्यो ठेकेदारले चट पार्न सक्दैन। होइन, मलाई त्यो पदबाट मलाई डर छैन। मैले पटक पटक भनेको छु, यो मन्त्री आजीवन मेरो होइन कि, अहिले पनि छु, कति दिन छ। यो आजीवन पद होइन। पदको लागि नै सबै कुरा चुप लागेर बस्नु पनि हुँदैन। काम ठुलोको हो, जनताको सर्भेन्ट हुँ नि मैले देशको सर्भेन्ट हुँ। अहिले मन्त्री भनेको सर्भेन्ट नै हो। स्पष्ट 2 लाइनमा दिनुस् कि यो समस्या कस्तो छ, समस्याग्रस्त ठेकेदारहरू सुन्नुस् न, मैले भन्छु कारबाही गर्छु, हुन डराएको छैन। प्रब्लम होइन, डराउँदिन। अहिले धेरै अहिले हुलाकी सडकहरूमा पनि सबै पेपर यसको प्रक्रिया हुन्छ, यसले पत्रिकामा निकाल्ने,
उसलाई सूचना दिने, ब्ल्याकलिस्ट गर्नुको लागि यो गर्ने समस्या कस्तो आएको छ भने केही ठाउँमा सबैको भने यसले फकाएर गराउनुपर्छ, यो नत्र 5 वर्ष लाग्छ, किन लाग्छ भनेर सुन्नुहोस् न केही साथीमा। अनि के अरे उसले फेरि दुबारा टेन्डर लगाउनु पर्यो, एउटा कुरा। अर्को कुरा ब्ल्याकलिस्ट गर्दाखेरि के छ भने आधी उसले लगाइसकेका छ कुनै ठाउँमा, आधी उसले काम गरेन भने अर्को फेरि उसले गर्नुपर्ने। तर पनि हामी जस्तो अहिले रोटरबाट आएर पनि मैले निर्देशन दिइसकेँ, जुन एउटा पुलाको अवस्था 10 वर्षदेखि त्यो खियाइ पनि लागिसक्यो, ब्ल्याकलिस्ट गर्नुपर्छ। तपाईँले मन्त्रीज्यू यो तिनकुने जाँदाखेरि एउटा पुल छ नि, त्यो पुल नबनेको करिब 10 वर्ष भइसक्यो। यो यहाँ तपाईँ जुन बाटो अहिले आउनुभयो बबरमलमा त्यो पुल बन्यो बिजुली बजारको, तर त्यही साइजको त्यही शैलीको त्यो पुल नबनेको 10 वर्ष। त्यो मैले अहिले सबैले त्यस्तालाई त तपाईँले समातेर ल्याएर कानुनी दायरामा ल्याएर जेलसम्म पठाउनु पर्ने अवस्था रहन्छ नि। यो यस्तो छ कि अहिले धेरै ठाउँमा करागरेर काम पनि गर्न थालिया छन्, अरू ठाउँमा जस्तो टाइट भएर काम पनि गर्न थालिया छन्। सबभन्दा प्रब्लम कस्तो आएको छ भने यो ठेकेदारको जुन हाम्रो ऐन अनुसार टेन्डर लिने, त्यही गाउँको मान्छेले काम गर्दाखेरि आफ्नो पहिला एक राउन्ड आफ्नै पैसा लगाउँछ उपभोक्ताहरू, अनि पेमेन्ट पाउँछ। यता के छ अब मोबिलाइजेसन पैसा लिएर अर्को बिजनेस गरेको पाएको छु, व्यापार शेयरको जग्गाको सबैको यसले काम जुन कामको टेन्डर लियो यसको मोबिलाइजेसन पैसा उठाए अर्को व्यापारमा लगाए, उसले काम गर्न पैसै छैन। एक दुईटा ठेकेदारले हेर्दाखेरि त उसको पैसा छैन, सबै छैन। मैले भनेको धेरै पनि छ, मैले त्यही भन्न खोजेको। केही म भनिराखेको छु, सबै भनिएको छैन, केही तर धेरै राम्रा पक्ष पनि छन्। धेरै व्यक्तिहरू ठेकेदारहरू यति राम्रो काम गरिया छन्। 3 वर्षको पुला 22 महिनामा पुरा गरेर दिएको छ, 2 वर्षको पुला 18 महिनामा गरेर दिएको। उसले सम्मानित पनि गर्नुपर्छ। मैले भनिएको छु हाम्रो मन्त्रालयबाट जसले राम्रो काम गरिएको छ उसले सम्मानित गर्ने। यो परम्परा थाल्दाखेरि उसले मनोबल पनि बढ्छ भनेर। सामाजिक सञ्जालमा एउटा मैले प्रश्न देखेँ, होइन केहीले कमेन्ट गरेको देखेको थिएँ, जम्मा एउटा कम्पनी छ अरे जसले मात्र काम गर्छ, त्यो भनेको मैले यो नाम नि रमेश शर्माको शर्मा आइन कम्पनी भन्दा बाहेक अरू कम्पनीका जो ठेकेदार छन् उनीहरूको चाहिँ सबैभन्दा प्राय सबै बदनाम छन्। होइन मैले सामाजिक सञ्जालमा शर्मा कम्पनीको पनि राम्रो छ, शर्मा कम्पनीको अरू पनि छन्, मात्र एउटा एउटा इक्जाम्पल एउटा होला, त्यो राम्रो छ। अब भन्नुस् कि यी भन्दा बाहेक त्यो तर केहीले ब्ल्याकलिस्टेड हुन्छ यसपालि। यी जो काम नगर्ने हावा लाग्दा उड्ने खालका पुलेसा बनाउने ठेकेदार, अनि त्यसपछि आज पिच गरेर भोलि भत्किने सडक बनाउने ठेकेदारलाई चाहिँ कारबाही मन्त्रीज्यू कहिले हुन्छ मलाई जवाफ। होइन हामी तयारी गर्दैछौँ, फेरि तपाईँसँग प्रश्न गर्छु म। होइन म तयारी गर्दैछौँ। कारबाही हुन्छ होइन? हुन्छ, केहीले त कारबाही हुन्छ। यी ठुला पार्टीका ठुला नेताका घरमा बसेका अथवा सांसद भएका ती ठेकेदारलाई पनि कारबाही हुन्छ? त्यो काम गरिराखेको छ अहिले पक्का मन्त्री त्यो काम गर्न सुरु गरेको छ। जनताले तपाईले बोलेका होइन मलाई बनेको कुरा मैले उसलाई स्पष्टै उता गएको थिएँ, भिजिट गर्नै गएको थिएँ। सुन्नुहोस् न, मैले बुझिसकेँ तँलाई त्यो काम गर्न सुरु गरिरहेको छ, काम गरिराखेको छ। ठेकेदारसँग सांसद छन्, कोही मन्त्री भइसकेका अहिले सुन्नुहोस् न, काम भइराखेको छ। अहिले तपाईँको नेताका बिजनेस पार्टनर छन् होला, मलाई त्यो को कता छ, मलाई त्योसँग सरोकार छैन। धेरै काम जस्तो भैँसे पार्टीको काम धेरै दिनदेखि रोकेको थियो, काम भइराखेको छ। उता पनि काम सुरु गरेको छ धेरै ठाउँ चाहिँ। यता अस्ति दार्चुलातिर पनि केही मेटेरियल्सहरू गिराएका छन्, काम गर्न सुरु गरेका छन्। यसो टाइट गरेपछि काम सुरु गरेका छन्। यिनीहरूले मोनिटरिङ नभएको कारणले, टाइट नगरेको कारणले यिनीहरूले मोबिलाइजेसन पैसा उठाएर बिजनेस गर्न थाले। तर धेरै ठेकेदारहरू राम्रो पनि काम गरिया छ अहिले। हैन, मैले भन्न खोजेको मन्त्रीजीको पालामा रेणु कुमारी यादव मन्त्री भएको पालामा चाहिँ राम्रालाई सम्मान गर्ने, नराम्रालाई चाहिँ कानुनी कठघरामा ल्याउँछ पक्का हो? एकदम पक्का। फेरि पनि म यो 100 दिन पुग्यो होइन तपाईको? अहिले 100 दिन पुग्यो। के काम गर्नुभयो 100 दिनमा मन्त्रीज्यू? 100 दिनमा यस्तो छ, मेरो अहिले कामको मैले सबै लिएर आएको छु। अहिले सायद 277 किलोमिटर मैले पिचिङ 3 महिनामा भएको छ हाम्रो काम। तपाईँले धेरै पुलाहरू कम्प्लिट भएको अवस्था छ, 22-24टा पुलै हाम्रो कम्प्लिट भएको अवस्था छ अहिले। धेरै अहिले टेन्डर यसै वर्ष टेन्डर लागेको पनि अवस्था छ, यही बिचमा धेरै टेन्डरमा गइसकेको छ। अनि आउने मलाई लाग्छ पुष यो माघ होइन फागुनसम्म
मेरो अलि धेरै काम अगाडि बढ्छ। यातायातबाट हामी लाइसेन्सका धेरै कुरा अगाडि बढाइसकेका छौँ, कार्डहरू, अनि धेरै प्रदेशमा स्थापित भएको छैन। घुम्टो ओडाएर राखेको रेलको कुरा छ। हजुर, अन्त्यमा म भन्दै खोज्छु त्यो एकदम त्यो छ। अनि के अरे त्यो कार्डहरू चाहिँ हरेक प्रदेशमा हरेक यातायात कार्यालयमा नै स्थापित गरेर कार्ड वितरण गर्ने हाम्रो चाहिँ यो भइराखेको छ, धेरै ठाउँमा भएको छ यो स्थितिहरू छ। अहिले धेरै दिनदेखि रेल कति वर्षदेखि लाइसेन्स जनताले कहिले पाउँछन् मन्त्री? यो पनि प्रश्न पार्दिनु। एकदम स्मार्ट लाइसेन्स त आइसक्यो अहिले, अस्थायीको एकदम 14 लाख चिट पर्दैन। यो त तुरन्तै मेसिनमा गएर ट्रायल लिएर मेसिनमा यसो आफ्नो दिएर तुरन्तै 1 सेकेन्डमा त्यो कार्ड पाइन्छ। मात्र त्यो सबै ठाउँमा प्रदेशमा मेसिन गएर स्थापित भएको छैन, त्यो हुने थालमा छ। होइन, वर्ष लाग्दैन, त्यो लाग्दैन वर्ष पनि लाग्दैन। स्मार्ट लाइसेन्स पाउनको लागि प्रतीक्षा गर्नु पर्दैन। पक्का एकदम पक्का यो लाग्दैन। जयनगर जनकपुर रेलको अब जनकपुर यसको रेल चाहिँ सबै कानुनी तहबाट हामीले पुरा गरिसक्यौँ। फरवरीको फर्स्ट सेकेन्ड विकमा हामी एकदम चलाउँछौँ। हजुर। अनि त्यो पानी जहाजको अहिले हाम्रो सबै यो त भइराखेको छ, प्रपोजलहरू बनिराखेको छ, तर अहिले चल्ने सम्भावना अहिले तत्काल देखेको छ। पानी जहाजको अहिले तत्काल कार्यालय चाहिँ खुल्छ, अफिस चाहिँ खुल्छ, अहिले चल्ने अवस्था त्यतातिर अहिले छैन। ध्यान होइन, ध्यान गएको छ, तर केही कुरा कहिले अर्थको कुरा छ, केही कुरा छ। जो जति कुरा सबै कुरा भइहाल्छ भन्दाखेरि त मन्त्री झुटो हुन्छ नि त। के कुरा भएको छ, कुन कुरा हुनेवाला छ, कुन कुरा अहिले सम्भव छैन भनेर त्यो त भनिदिनु पर्यो नि जनतालाई। झुटो आश्वासन दिनु त हुँदैन नि। थुप्रै विषय प्रसङ्ग छलफल गरियो, सबै विषय प्रसङ्ग उठेका सवाल तपाईँले स्पष्ट जवाफ दिने प्रयास गर्नुभयो। यो अत्यन्तै तपाईँ अहिले चर्चामा भएको बेला पनि, यो व्यस्त समयमा पनि तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। तपाईँको कार्यकाल जनताले मनन गर्न योग्य होस् र प्रशंसा भएपछि फेरि पनि अन्तर्वार्ता लिने यो तपाईँसँग अवसर मिलोस्, यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँले पनि मेरो कुराले राख्न चाहिँ सम्पूर्ण जनताको अगाडि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले विशेष गरी अहिले जुन चर्चा थियो यो मन्त्रीको अभिव्यक्तिपछि उठेका जुन सन्दर्भमा पनि हामीले विशेष रूपमा बढी केन्द्रित भएर छलफल गऱ्यौँ। त्यसै गरी स्थानीय तहको निर्वाचनको सवाल, प्रतिनिधि सभा पहिला कि स्थानीय तह भन्ने, त्यो सँगसँगै भौतिक मन्त्रालयको प्रगति, 100 दिनको प्रगतिको विषय प्रसङ्ग पनि उठायौँ र अन्य जनचासोको विषय पनि उठाएर आज हामीले छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादव। आजको लागि एसटिभी च्याट यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याटको वार्ता गर्दै म सुनिल दाहाल पनि दिन चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।